साथीहरु नमस्ते गुड मर्निंग हामी चाहिँ अहिले गाउँ आएको छम गाउँमा एकदम बर्खा लागिरहेको छ अनि उ यहाँ हिँडी पर्के मेरो बहिनी हामी दिदी बहिनी चाहिँ सहरबाट गाउँ हिँडेको सबैजनाले भिडियो अन्तिसम्म हेरिदिनु होला हामी जाने बाटोहरू देखाउँछौँ यस्तो छ कुहिरो लागेर गाउँमा चाहिँ यस्तो छ हामी यताको बाटो आएको अनि हामी चाहिँ अब यता जाने हो यस्तो लाग्यो पुरा कुहिरो लागेर यस्तो छ गाउँतिर साथीहरू अब चाहिँ हामी यहाँनिर के भन्नु लाग्थिस् हामी चाहिँ अब यहाँनिर हाम्रो गाउँदेखि नै टाढामा निस्किन लागेछौँ हिँड्दा हिँड्दा गाह्रो भइसक्यो अब गाउँ निस्किने डाँडामा यहाँनिर अब हेर्नु होला सबैजनाले अब यो डाँडादेखि चाहिँ हाम्रो गाउँ देखिन्छ तर यता तर हामी यहाँ तलबाट आएको यस्तो हो त है अनि गाह्रो छ उकालो हिँड्नलाई अब त्यो डाँडाबाट चाहिँ हाम्रो गाउँ तपाईँहरूलाई देखाउन गइरहेको छु म त्यहाँ यहाँ डाँडाबाट चाहिँ हाम्रो गाउँ देखिन्छ अब चाहिँ बल्ल सासावला जस्तो भएछ हौ हिँड्दा हिँड्दा त्यहाँबाट चाहिँ अनि हाम्रो गाउँ देख्न सक्नुहुन्छ अब यहाँ देखि राति गयो भने चाहिँ जुकाहरू पनि लाग्छ तर हाम्रो गाउँसम्म चाहिँ खासै त्यस्तो लाग्दैन त्यहाँदेखि मास्तिर गयो भने चाहिँ गाह्रो हुन्छ जुका लाग्छ हामी चाहिँ तलबाट आएको त्यो बाटोबाट सहरबाट यता हुँदै हुँदै थाक्यो आमालाई पनि सरप्राइजै हुनु आज चाहिँ हाम्रो मम्मीलाई हामीले फोन गरेर भनेको छैनौँ जस आउँछ भनेर आउँ हामी आउँदैछौँ भनेर चाहिँ थाहा छ तर आज कि भोलि चाहिँ थाहा छैन सो मम्मी चाहिँ घरमा एक्लै हुनुहुन्छ हामी चाहिँ सरप्राइज अब तपाईँहरूलाई म हाम्रो गाउँ देखाउन गइरहेको छु साथीहरू त्यो स्कुल डाँडा यो गाउँ चाहिँ हाम्रो तर कस्तो गाउँ नि एक दुईवटा देखिरहेको छ घरहरू नि त्यो स्कुलदेखि अलिकति मुनिको चाहिँ हाम्रो गाउँ हो यस्तो छ त्यो मुनिदेखि नै चाहिँ हाम्रो गाउँ अनि त्यसपछि बाटो हामी जाने भनेको चाहिँ यहाँबाट जाने हो यहाँबाट त्यो त्यसरी हुँदै जाने हो उसलाई फेरि एकजनाले फोटो खिचिसु भनिरहेको छ हामी चाहिँ यहाँ पोज दिँदैछु होइन फोटो खिच्नलाई कसरी पोज आउँछ भनेर यस्तो गर यस्तो यस्तो ऊ झोरा झोर हो के हो हामी चाहिँ दिदी बहिनीको पोज पुरा यस्तो हुन्छ है साथीहरू उकाले हिँड्ने यति गाह्रो छ होइन झोला हेर्नु यहाँ झोला झोला छ यत्रो झोला छ अनि मेरो चप्पल हेर्नु यहाँ चप्पल अलिक तल देखाइदिनु त मेरो साथीहरूलाई चप्पल चप्पल यस्तो चप्पल लगाएर हिँडेको छु यो म्याजिक चप्पल गाउँ जाने चप्पल यस्तो छ अनि लुगा पनि त्यही टाइपको छ किन जुत्ता लगाएर नआएको जुत्ता लगाएर आयो भने चाहिँ जुत्ता चाहिँ फाटिहाल्छ कि साह्रै माया लाग्छ के गर्नु जुत्ताको अनि त्यही भएर जुत्ता म प्रायः लगाएर आउँदिनँ अनि गाउँमा चाहिँ जहिले म गाउँमा पाहाडमा हिँड्दा चाहिँ जहिले म्याजिक चप्पलै लगाएर हिँडिराखेको हुन्छु म्याजिकै चप्पल लगाइरहेको हुन्छु किनकि यो सस्तो पनि पर्छ 150-200 आइहाल्छ चप्पल हिँड्नु पनि कम्फर्टेबल हुन्छ अब हामी यहाँदेखि अब यता है हाम्रो गाउँ यता देखाइदिनुहोस् न साथीहरूलाई यता हो हाम्रो गाउँ यता यताबाट जाँदैछौँ साथीहरू आउनु होला पछि पछि पनि बोल्दै गर्नु भयो यहाँ अब हिँड्दैछ मेरो दिदी के भन्नु हेर्नुहोस् न गाई हामी गाई हामी योको डाँडा जाँदैछौँ म त गाई भने गाई झरेको गाई गाई साथीहरू भन्नु गाई नो गाइज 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 आकाशमा बादल तल देख वर्षा पानी आएछ बिजुली पर ऊ साथीहरू यहाँ मैले पात भेटेको छु यो छाता छैन छाता मैले नकिनेको धेरै वर्षको छाता यो हाम्रो गाउँको छाता यसो
त र यो चाहिँ फ्याल्नु पारे यो चिलाउँछ हैन अ एला यो यस्तो यस्तो चोप लाग्छ नि त्यही भएर यस्तो माटो लाग्छ नि गाउँको छाता खतरा हुन्छ यसले सेभ गर्छ पानी पर्यो भने पनि यसले हान्छ पहिले पहिले यसले ओढेर हिँड्छ छाता के भन्नु क्याप भन्ने भइहाल्यो नि क्याप म यहाँ देखाउँदैछु क्या हामी त पहिले पर्दाखेरि छाताहरू हुँदैन थियो अनि हाम्रो मम्मीहरूले चाहिँ छाताहरू किनिदिनु हुन्न थियो प्लास्टिकबाट जानुपर्थ्यो बोरा उठेर हिँड्नुपर्छ अनि हामी चाहिँ यस्तो लिएर हिँड्थ्यो आज चाहिँ सेम एकदम घाम लगाइरहेको छ यो ओढेर म चाहिँ हिँडिरहेको छु तपाईँले ओढ्ने यहाँ छ म त नओढ्ने म सल ओढ्दैछु बाटो भत्केको त हाम्रो गाउँ जाने बाटो त भत्किए छ यताउता मास्टर जाने बाटो यहाँ हाम्रो गाउँ जाने बाटो त हो कत्रो कत्रो हुने ओइ बिस्तारी बिस्तारी आमा हो यस्तो हामी आएको चाहिँ यताबाट ऊ यताबाट घाम यत्रो लागेछ हामी जाने बाटो यत्रो भत्किए छ आमा नि त अब गाडी आउँदैन बर्खाभरि आमामा ओइ आमा यत्रो भएछ है साथी हो रोड अरे गाउँहरूको रोड यस्तो छ यस्तो छ अब पछि बिस्तारै हिउँदोमा फेरि यो बाटो बनाउनुपर्छ अनि गाडीमा जानुपर्छ यो छापाले पनि दरो काम गरिराखेको छ बाटो पनि यस्तै भिरको बाटो अप्ठ्यारो छ मैले छाता नकिनेको चाहिँ लगभग कति भने लगभग 4-5 वर्ष भयो होला होइन साथीहरू किनकि अब तराईतिरै बसिन्छ अब टाढो पनि गइदिनु कस्तो हावाले उडाइदियो अनि त्यही भएर पनि नकिने हो अच्छा यसलाई त तर चिलाउँदो रहेछ कस्तो चिलायो नि मलाई यसलाई ऊ गर्छ हौ भिर कत्रो भिर भिर यत्रो त छ हामी आएको बाटो यता भिर यस्तो छ ऊ हिँड्दैछ कस्तो चिलायो यो त फाट्यो पनि चिलाउनु पर्छ अब चाहिँ फ्याँकिदिनु पऱ्यो अब चाहिँ अलिअलि अब आधी बाटो भइसक्यो फ्याँकिदिनु पऱ्यो ल यहीँ बस्छ तिमी ल ए आफ्नो त कस्तो चिलायो यसले त कस्तो चिलाउँदो रहेछ लास्टै थाक्यो अब बिसम पऱ्यो साथी ओ झोला पनि थोरै गरौँ छैन यहाँ चाहिँ थाक्यो उयो त लडेर के म पनि केही नहोस् मलाई धोएर जानु पऱ्यो लड्यो भने डर लाग्यो गुराँसको पनि बढ रहेछ सकिन साथीहरू साथीहरू पेटै मेरो झन्डै भएको थिएन अब आउनु डर लाग्यो मलाई पानी खानु मलाई तर पानी छैन आया थाक्यो बाटो अझै यति धेरै छ भोक पुग्नु लाग्नु थाल्यो लपर्नु सम्झ्यो कि कसो हो मायाले मलाई लाग्यो नि बादुली लाग्यो नि बादुली निकासो मायाले मलाई लाग्यो नि बादुली रु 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 बोले र रु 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 साथी हो एकदम थकाइ लागेर हामी चाहिँ यो खोला छेउमा आइपुगेछौँ खोला पनि यस्तो बाढीले यस्तो लगेको रहेछ अनि यो पात टिपेर परबाट लिएर आएको छ बाँसहरू देखाएको थियो नि खोला कस्तो भएको छ भने खोला म तपाईँहरूलाई देखाउन गइरहेको छु पहिले ए पानी खान लागेको हामीले चाहिँ यहाँनिर अनि यो पातमा यहाँ चाहिँ सितेमा पानी गाउँमा खानु पाइन्छ म यहाँनिर यहाँको यो बाढी कस्तो गएको छ म तपाईँहरूलाई देखाइदिन्छु यहाँ पहिले ठुलो थियो खोला अहिले त सानो रहेछ तर बाढी गएर चाहिँ यहाँनिर बाँसमा तपाईँहरूलाई देखाइरहेको छु यहाँ खोलाको बाढी गएर हेर्नु यस्तो छ हालत पुरा भलबाढी गएर यस्तो छ गाउँमा बिजोग छ हामी जाने बाटो उता यता
कस्तो चिसो पानी फ्रिजमा राखे भने चिसो पानी वाउ पानी चिसो कुवाको हामी पारेको डाँडा त्यो पल्लो छेउबाट आएको साथीहरू हिँड्दै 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 अनि यहाँ परको गहिरो हुँदै यो बाटो हिँड्दै आएको हिँडै कस्तो लागिरहेको छ साह्रै लोदर त्यो के भन्नु हावा चलेर शीतलै भइरहेको छ शीतल त शीतल भइरहेको छ तर एकदम यहाँको यो बजेको घर त भत् के छ नि यो पल त होइन हिँडेको खै अरू त कति पर्छस् छमा पैसाको त दसमा राम राम यिनीहरू त ल ल जाऊ है हामी पनि अब हिँड्यो कि सो अब हामी चाहिँ गाउँ आयौँ भन्ने भन्दा हुन्छ यो प्रसाददेखिको घरदेखि पनि तल जानुपर्छ जान चाहिँ तर हाम्रो गाउँ आइसकेको छ अब दिदी भनौ दि लपसार छ झोला अलिक वेट छ नि त यसको त्यही भएर किन त्यो हामी अब बल्ल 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 अब चाहिँ हामी घर जान्छौँ घरमा गएर यसपालि चाहिँ अब कोदो सोदो रोपेर मात्रै हामी चाहिँ फर्किन्छौँ भनेको तर हिँड्नै गाह्रो भइरहेछ उता देखाइदेऊ हाम्रो भदै नि आइरहेछ स्कुल राम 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 कति माया लाग्ने मान्छेहरू कति माया लाग्ने मान्छेहरू अनि आहा के भयो आहा के भएको सुनबारलाई के गरेको आँखा त भाइको के भएछ भाइको आँखा हो सुनबारलाले टोक दिएछ हो कहिले कहिले कतिमा पर्छस् रे तिनमा हाम्रो घरमा नपसेको आमै नि पानी ल्याइदिएको आमै नि त म नि पानी खान्छु है तिर्खा लगाएर मऱ्यो भिडियो बनाएको टाउको त मेरो त पुलमा ठोक्यो चुइकम खानु जाति आउँ यहाँ हो यहाँ आउनु झरे खोपेर चुइकम दिन्छ अरे यहाँ खै दिदी हो र रोटी चाहिएर माग्यो अनि भावना फुपाले कुट्यो एकैवटा कलरको देउलो चुइगम खाएपछि फ्याँक्न आउँछ होइन होइन कुन कलरको खाने लु दुइटा एक एकै कलरको टिप घरमा चाहिँ मम्मी हुनुहुन्छ कि हुनु न थाहा छैन होइन सरप्राइज मम्मीलाई जान्छौँ हामी जाँदैछौँ अब मम्मीलाई चाहिँ सरप्राइज हुन्छ आज थाहा छैन हामी आउँदैछौँ भनेर आउनु पर्यो कि नपर्ने कि ढालो भावनालाई भनेर छोरीहरू आएको खुसी लाग्छ सकि छैन त खुसी लाग्छ हाम्रो छोरीहरू आएको खुसी लाग्छ भाइले फोन गर्नु थाल्यो हो भाइले फोन गर्दैछ हाम्रो आमाले चाहिँ एकदम व्यस्त हुनु खाना पाउनु हुने अरे अब खुसी भएर तर हामी नै बनाएर खान्छौँ ल खुबैलाई दिदिने अब नानालाई नानाले के दिने अरे हो भाले होला भालेको मासु होला होइन के भाइले पनि चुरा लाउने लाउने खै ओहो खै अलि माथि लैजा त स्कुलमा त पढाउँदैन नि आमाले ल्याइदिएको त्यो चाहिँ यो चाहिँ मन परेको परेन चुरा मन परे परे भन्दैन त मन परे परेन मन पऱ्यो खुसी लागेको लागेन एउटा दाँत चाहिँ के भयो निकालेको ए बुढी भएको मान्छे पो रहेछ